अथवा जिन्दगी त्यही हो जो आजसम्म हामीले पाइरहेको हो, अथवा जिन्दगी त्यो भन्दा भिन्न छ। वाट इज द एसेन्स अफ लाइफ? जिन्दगीको सार के? तपाईँ यो दुनियाँमा किन, मैले दुनियाँमा किन, के हो चित्त, के को लागि हो यो दुनियाँमा आज हामी यहाँ छ? एकछिन सम्पूर्ण ध्यान आफ्नो नाकको पुवालमा ल्याउनुहोस्। नाकको पुवालमा, नाकको पुवालबाट सास भित्र भएको बाहिर आएको निहाल्नुहोस्। सास यो छ र हाम्रो जिन्दगी छ, यदि यो छैन भने जिन्दगी छैन। यो सासलाई हामीले मिलाएर प्रयोग गर्यौँ भने यसले हाम्रो पक्षमा काम गर्दछ, यसले हामीलाई फाइदा गर्दछ। यदि हामीले यसलाई मिलाएर प्रयोग गर्न जानेनौँ भने यसले हाम्रो विरुद्धमा काम गर्दछ, यसले हाम्रो विपक्षमा काम गर्दछ। सम्पूर्ण ध्यान नामको पालमा केन्द्रीकृत गर्नुहोस्। एकछिन आफ्नो थर्कनमा ध्यान दिनुहोस्। आफ्नो थर्कन नाकको पालबाट सास भित्र गएको बाहिर आएको हेर्नुहोस्। एकाग्र रहनुहोस्, शरीरलाई नहल्लाउनुहोस्, घुँडा केही पनि नहल्लाउनुहोस्। 5-10 मिनट स्थिर रहन नसक्ने शरीर दुनियाँका चुनौतीसँग भेट्न एकदमै गाह्रो छ। तपाईँको शरीरले त्यही गर्नुपर्दछ जुन तपाईँको मनले भन्नुपर्दछ। तपाईँको मनले तपाईँको सहयोगी भएर काम गर्नुपर्दछ, मनले तपाईँको विरुद्ध काम गर्न आउँदैन। सम्पूर्ण ध्यान नाकको पुवालमा केन्द्रीकृत गर्नुहोस्। अब के भइरहेको छ हेर्नुहोस्। नाकको पुवालबाट सास भित्र गइरहेको छ, घाँटी हुँदै, फोक्स हुँदै, पेटसम्म सास पुगेको हेर्नुहोस्। फेरि नाकको पुवालबाट सास बाहिर आइरहेको छ, फोक्स हुँदै, घाँटी हुँदै, नाकको पुवालबाट सास बाहिर आएको हेर्नुहोस्। एकछिन यसै बाहिर आउनुहोस्। दायाँ बायाँ को हुनुहुन्छ? अक्सिजन एकछिन अगाडि पुस्तक डिस्कसनमा छोडिदिनुहोस् यो कुरा। अगाडि पछाडि के छ छोडिदिनुहोस्। आफू भित्र फर्किनुहोस्, आफू भित्रको यात्रा गर्नुहोस्। बाहिरको यात्रा त धेरै गरिसक्नु भयो, शरीरलाई स्थिर राख्नुहोस्। एकाग्र सास भित्र गयो, सास बाहिर आयो। जब जब ध्यान बाहिर जान्छ, सम्पूर्ण ध्यानलाई खिचेर नाकको पालमा केन्द्रीकृत गर्नुहोस्। नाकको पालबाट सास भित्र गयो, बाहिर आयो, त्यसलाई मात्रै निहाल्नुहोस्। शक्ति त्यही बग्दछ जहाँ हामी ध्यान दिन्छौँ। यदि तपाईँले आफ्नो ध्यान नचाहिने कुरामा दिनुभयो भने शक्तिले तपाईँको विरुद्धमा काम गर्दछ। यदि हामीले हाम्रो ध्यान चाहिने कुरामा दिनु भने शक्तिले हाम्रो पक्षमा काम गर्दछ। सामान्य कुरालाई पनि मान्यता दिनुभयो भने त्यसको महत्त्व